नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू पाउनुहुनेछ। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र तपाईहरुलाई आवश्यक ज्ञान लिन सक्नुहुनेछ। हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 7 को नेपाली विषयको पाठ 13 अन्तर्गतको यो अलेक्जेन्डर फ्लेमिङ भन्ने जीवनी पढाउन गइरहेको छु। को थिए त अलेक्जेन्डर फ्लेमिङ? हैन, उनी वैज्ञानिक थिए कि अरू डाक्टर पो थिए कि इन्जिनियर पो थिए कि के थिए त? लेखक थिए कि? उनका विषयमा आज हामी चर्चा गरौँ यो पाठमा। त हामी सुरु गर्दैछौँ हाम्रो पाठ अलेक्जेन्डर फ्लेमिङ। घरमा धेरै मुसा भयो भने हाम्रो अन्न भण्डार रित्याउँछन्। घरको भान्सामा साङ्ला भरिए भने खानेकुरा सिद्ध्याउँछन्। त्यसैले हामी मुसा र साङ्ला नाश गर्ने उपाय गर्छौँ। मुसा नियन्त्रण गर्न बिरालो पाल्छौँ। वन साङ्लो ल्याएर घरका साङ्ला हटाउन सहयोग लिन्छौँ। बिरालोले मुसा सखाप पारे झैँ वन साङ्लाले घर साङ्लालाई खेद्छ। वन साङ्लाले घर साङ्लालाई खेद्छ भन्ने उखान त तिमीहरूलाई पनि थाहा नै छ होला। यी बाहेक अन्य विधिबाट पनि मुसा र साङ्ला हटाउन नसकिने चाहिँ होइन। एउटा जीवको सहयोगले अर्को जीवको नियन्त्रण गर्ने यस्तो विधि जैविक नियन्त्रण विधि हो। यो प्राकृतिक विधि हो। घरमा मुसा र साङ्लाले दुःख दिए झैँ शरीरमा पनि अनेक किसिमका रोगका परजीवीहरू प्रवेश गर्दछन्। तिनीहरूले हाम्रो शरीरमा रोग फैलाउँछन्। तिनलाई हटाउन हामीले औषधि गर्नुपर्छ। हिजो आज रोगको उपचार गर्ने विभिन्न औषधि बनेका छन्। यस्ता औषधिमध्ये प्रतिजैविक औषधि धेरै महत्त्वपूर्ण हुन्छ। अहिले औषधि विज्ञानले धेरै प्रकारका प्रतिजैविक औषधिको निर्माण तथा प्रयोग गरेको छ। तर सन् 1928 अघि कुनै पनि प्रतिजैविक औषधि बनेको थिएन। पहिलो प्रतिजैविक औषधि पेनिसिलिन हो। यसका आविष्कारक सर अलेक्जेन्डर फ्लेमिङ हुन्। अलेक्जेन्डर फ्लेमिङको जन्म सन् 1881 बेलायतको अर्सायर भन्ने गाउँमा भएको थियो। उनी आमाबुवाका 8 सन्तान मध्ये 7औं थिए। किसान परिवारमा जन्मेका फ्लेमिङको बाल्यकाल गाउँमा नै बित्यो। 5 वर्षमा उनलाई गाउँकै विद्यालयमा पढ्नका निम्ति भर्ना गरियो। त्यहाँ 5 वर्ष र डानभेल सहरको विद्यालयमा 2 वर्ष पढेपछि उनी लन्डन गए। लन्डनमा उनका दाजु पनि पढ्दै थिए। गाउँमा हुर्केका फ्लेमिङ लन्डनका चिल्ला र चौडा सडक, अनगिन्ती गाडी तथा ठुल्ठुला महल देख्दा छक्क परे। उनले 2 वर्ष त्यहाँ बसेर वाणिज्य शास्त्र पढे। यसैबीच आर्थिक कारणले उनको पढाइ रोकियो। त्यसैले 16 वर्षको उमेरमा उनले पढाइ छोडेर लेखा सहायकको जागिर खान थाले। खेलकुद, पौडी जस्ता मनोरञ्जन र भ्रमण भनेपछि फ्लेमिङ हुरुक्क हुन्थे। लेखा सहायक भएपछि कोठामा एक्लै बसेर हिसाब गर्नुपर्दा उनलाई दिक्क लाग्थ्यो। उनी यो जागिर खान बाध्य थिए। गाउँमा उनका एकजना काका थिए। काका उनलाई असाध्यै माया गर्थे। एक दिन उनले तिनै काकाको मृत्यु भएको समाचार सुने। उनलाई नरमाइलो लाग्यो। तिनै काकाले बैंकमा राखेको पैसामध्ये 250 पाउन्ड भतिजा फ्लेमिङको नाममा इच्छापत्र गरिदिएका रहेछन्। काकाले इच्छापत्र गरिदिएको त्यो पैसाले उनको जीवन अर्कैतर्फ मोडियो। त्यही पैसाले उनी लन्डनको सेन्ट मेरिज मेडिकल कलेजमा चिकित्सा शास्त्र पढ्न थाले। सुरुमा उनलाई शल्य चिकित्सा पढ्ने इच्छा भए पनि पछि उनी जीवाणु शास्त्र पढेर डाक्टर बने।
हाम्रा आँखाले नदेखिने तर सूक्ष्मदर्शक यन्त्रको सहयोगले देख्न सकिने जीवाणुलाई परजीवी भनिन्छ। कतिपय परजीवीले हाम्रो शरीरमा रोग फैलाउँछन्। फ्लेमिङ यस्ता रोग फैलाउने जीवाणु र तिनको नियन्त्रणबारे अध्ययन गर्न इच्छुक थिए। आफै डाक्टर भएपछि फ्लेमिङले यस सम्बन्धी अध्ययनको थालनी गरे। उनले जीवाणुशास्त्रीहरूको समूह बनाएर अनुसन्धान प्रारम्भ गरे। सन् 1914 देखि 1918 सम्म संसारमा ठुलो युद्ध चल्यो। यसलाई प्रथम विश्वयुद्ध भनिन्छ। यस युद्धमा फ्लेमिङ डाक्टर भई बेलायती सेनाको उपचारका निम्ति खटिए। युद्धमा सिपाहीहरू घाइते हुन्थे। घाउमा जीवाणु सङ्क्रमण भई कतिपय सिपाही मर्दथे। कतिपय चाहिँ घाउका जीवाणु मार्ने कडा रासायनिक तत्त्वको असरले मर्दथे। सामान्य सङ्क्रमणको उपचार हुन नसकेर कतिपयका उनीहरू अपाङ्गतासहितको जीवन बिताउन बाध्य हुन्थे। फ्लेमिङ घाउमा फैलने यस्ता जीवाणुको उपचार रासायनिक पद्धतिले नभई जैविक विधिद्वारा गर्न चाहन्थे। त्यसैले उनी यसबारे अनुसन्धान गर्न थाले। अनुसन्धानबाट प्राणीको दुध, रगत, सिँगान र आँसुमा हुने एक प्रकारको शरीर रक्षक तत्त्व पत्ता लाग्यो। उनले त्यस तत्त्वको नाम लेसोजाइम राखे। लेसोजाइम पत्ता लागेपछि उनको उत्साह झन बढ्यो। प्रथम विश्वयुद्धको अन्त्यपछि फ्लेमिङले पनि सैनिक सेवा छोडे। उनी लन्डनको सेन्ट मेरिज मेडिकल कलेजको अस्पतालमा नै काम गर्न थाले। उनी बिरामीको नियमित उपचारपछि अनुसन्धानमा नै बढी समय लगाउँथे। उनी प्रयोगशालामा विभिन्न किसिमका जीवाणु विकास गर्दथे। तिनमा अन्य जीवाणु राखेर जीवाणु बीच हुने प्रतिक्रियाको अवलोकन गर्दथे। एक दिन उनले एउटा थाली उठाई परीक्षण गर्न लागेका थिए। उनले त्यस थालीको ढकनी थाहै नपाई खुल्लै राखेछन्। एकछिनपछि त्यस थालीमा पुनः उनका आँखा परे। उनले त्यहाँ हल्का नीलो रङ देखे। पहिले अन्य बाह्य जीवाणु पर्छन् भन्ने उनी थालीको ढकनी एकछिन मात्र खोल्थे। त्यस दिन बिर्सेर केही समय थाली खुल्लै रहेको थियो। थाली खुल्ला रहेकाले हावामा उडेर आएको ढुसी त्यहाँ जमेको अनुमान उनले गरे। उनले त्यो नीलो ढुसीलाई सूक्ष्मदर्शक यन्त्रले हेरे। आश्चर्य! त्यस ढुसीबाट निस्किएको रसले थालीका जीवाणुलाई चराले चारो टिपे चाहिँ कपाकप खाँदै थिए। उनी आफै जुन कुराको अन्वेषण गर्दै थिए त्यही कुरा उनका आँखा अगाडि देखियो। उनी हर्षविभोर भए। उनले त्यस हल्का नीलो ढुसीको नाम पेनिसिलियम नोटाटम राखे। त्यस ढुसीबाट निस्केको रसको नाम पेनिसिलिन राखे। यसरी प्रतिजैविक औषधि पेनिसिलिन पत्ता लाग्यो। पेनिसिलिन पत्ता त लाग्यो, तर यसको शुद्ध सार झिक्न भने उनी सफल भएनन्। यही समयमा उनका भाइ जोनलाई निमोनिया भयो। निमोनियाका जीवाणुलाई पेनिसिलिनले नष्ट गर्छ भन्ने उनलाई थाहा थियो, तर ढुसी खानु हुँदैनथ्यो। त्यसको अपरिष्कृत रस सुईद्वारा शरीरमा दिन पनि मिल्दैनथ्यो। औषधि पत्ता लागेर पनि उनका भाइ जोनको उपचार हुन सकेन। उनी निमोनियाले नै मरे। यस घटनाले फ्लेमिङलाई साह्रै दुखी बनायो। उनले पेनिसिलिनको महत्त्वबारे एउटा लेख प्रकाशित गरे। उनको त्यो लेख अक्सफोर्ड विश्वविद्यालयमा अनुसन्धानरत डाक्टरहरू फ्लोरी र चेनले पढेछन्। त्यो लेख पढेर उनीहरूले पेनिसिलिनको महत्त्वबारे बुझे। उनीहरूले सार झिक्ने तरिका पत्ता लगाएर एउटा पत्रिकामा खबर छपाए। पत्रिकामा यो खबर पढ्न साथ फ्लेमिङले ती दुई डाक्टरलाई भेटे। फ्लेमिङ, फ्लोरी र चेन तीनैजनाको प्रयासले झिकिएको पेनिसिलिनको सार 4 जना चिकित्सक बिरामी बालकमाथि प्रयोग गरियो। ती 4 जना बाँचे। यसपछि त यो जीवनदायी औषधिको उत्पादन, प्रचार र प्रयोग संसारभर भयो। यस्तो मानव जीवन रक्षक औषधिको आविष्कार गरेकाले फ्लेमिङलाई सन् 1944 बेलायत सरकारले नाइट उपाधिले सम्मान गर्यो। सन् 1945 फ्लेमिङ, चेन र फ्लोरी
विश्व प्रसिद्ध नोबेल पुरस्कारबाट सम्मानित भए। औषधि विज्ञानको क्षेत्रमा पेनिसिलिनको आविष्कार युगान्तकारी हुन पुग्यो। यस्ता महान वैज्ञानिक फ्लेमिङ सन् 1955 अचानक हृदयघात भई यस संसारबाट सधैँका लागि विदा भए। उनी आज यस संसारमा नरहे पनि पेनिसिलिनको आविष्कारले अमर बनेका छन् भनेर यो जुन पाठ छ अलेक्जेन्डर फ्लेमिङ भन्ने पाठ यो सकिएको छ। त अलेक्जेन्डर फ्लेमिङ एकजना चिकित्सक शास्त्र चाहिँ पढ्ने व्यक्ति रहेछन्, उनी डाक्टर रहेछन्, उनी एक वैज्ञानिक पनि रहेछन् अलेक्जेन्डर फ्लेमिङ हैन। उनको जन्म चाहिँ सन् 1881 बेलायतको अर्सायर भन्ने गाउँमा चाहिँ भएको थियो अलेक्जेन्डर फ्लेमिङ। अब बाल्य अवस्था हैन एकदम चाहिँ उनको ठिकै सामान्य नै रह्यो। चाहिँ आर्थिक अवस्था कमजोर भएका कारणले गर्दाखेरि चाहिँ उनले यो आफूले पढ्न मन लाग्ने खालका चाहिँ कामहरू पढ्न सकेनन् हैन, कामहरू गर्न सकेनन्। उनी चाहिँ यो लेखा सहायकको रूपमा काम गरे उनले कति वर्ष, पछि उसलाई धेरै त्यो पढेर चाहिँ अल्छी लाग्न थाल्यो, झ्याउ लाग्न थाल्यो, पढ्न मन लाग्न छोडो हैन। अब मान्छेको रुचि जेमा हुन्छ उसलाई त्यही त गर्न मन लाग्छ। त उनले चाहिँ पछि यो शल्य चिकित्सा पढ्न थाले हैन, मतलब पढ्ने इच्छा थियो उनलाई यो शल्यक्रिया सम्बन्धी चाहिँ अपरेसन सम्बन्धी। तर पछि उनले चाहिँ जीवाणु शास्त्र पढे, माइक्रोबायोलोजी भन्छ यसलाई अङ्ग्रेजीमा हैन, ती शास्त्र पढ्यो। अब हाम्रो जुन शरीर छ त्यो शरीरमा घाउहरू फैलिन्छन्, घाउहरू हुन्छन् है, तपाईँहरू लड्नुहुन्छ, तपाईँलाई घाउ चोटपटक लाग्छ। अब त्यो चोटपटक लागिसकेपछि त्यो घाउ त बढ्दै जान्छ, घाउमा अनेक प्रकारका जीवाणुहरू हुन्छन् हो कि होइन। अनि ती जीवाणुहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ त्यो घाउलाई बढाउँदै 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 जान्छन्, त्यो घाउ कहिले पनि निको हुँदैन। यसरी मानिसहरूको मृत्यु हुन्छ। त कसरी त्यो घाउको जीवाणुलाई अरू जीवाणुले चाहिँ खाएर मार्ने त्यो प्रक्रिया चाहिँ यो अलेक्जेन्डर फ्लेमिङले खोजिराख्नु भएको थियो हैन। अनि उहाँले चाहिँ के गर्नुभएछ भन्दाखेरि त्यो एक दिन चाहिँ आफ्नो जुन ल्याबमा हुन्छ त्यहाँ चाहिँ अनुसन्धान गर्ने क्रममा अनुसन्धान गर्ने जुन कुरालाई चाहिँ छोप्न बिर्सिनु भएछ। अरू बेला चाहिँ खुल्ला राख्नुहुन्थ्यो, एकछिन अनि छोप्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ अलेक्जेन्डर फ्लेमिङले चाहिँ छोप्नै बिर्सिनु भएछ। त छोप्न बिर्सेका कारणले गर्दाखेरि त्यहाँ बाहिरबाट चाहिँ एउटा ढुसी आएर त्यहाँ भएको जीवाणुलाई कपाकप खान थालेछ। यसरी त्यो जीवाणु चाहिँ मर्न थालेछ। त यो देखेर अलेक्जेन्डर फ्लेमिङ छक्क परे। उनले थालीले छोप्न बिर्सेका कारणले चाहिँ उसले के पत्ता लगाए त यो जीवाणुलाई नष्ट गर्ने ढुसीको पत्ता लगाए। यो ढुसीले चाहिँ नष्ट गर्दो रहेछ भनेर। तर अब यो ढुसी त कसरी खुवाउने मानिसहरूलाई, यो त सकिँदैन खुवाउन। उसको भाइलाई हैन जोनलाई पनि निमोनिया भएको थियो। त उनले उपचार त पत्ता लगाइसकेका थिए, औषधि त पत्ता लगाइसकेका थिए, तर उपचार गर्ने विधि के हो, कसरी चाहिँ यो भाइलाई दिने भन्ने कुरा उनलाई थाहा थिएन। त्यही भएर उनको भाइ पनि चाहिँ निमोनियाले मरे। उनलाई औषधि थाहा हुँदाहुँदै पनि औषधि गर्न नसकेर नजानेर उनको भाइ जोनको निमोनियाबाट मृत्यु भयो। त्यही भएर चाहिँ जुन उनले औषधि पत्ता लगाएका थिए हैन, उसले त्यो औषधिलाई पेनिसिलिन भन्ने नाम दिएका थिए। त्यो चाहिँ त्यसको महत्त्वबारे एउटा लेख तयार गरे, पत्रिकामा त्यो छापे। त्यो पत्रिकामा छापिसकेपछि चाहिँ यो अक्सफोर्ड विश्वविद्यालय भन्ने छ हैन युनिभर्सिटी, त्यहाँ युनिभर्सिटीमा चाहिँ जुन डाक्टरहरू अध्ययन गरिरहेका हुन्छन्, अनुसन्धान गरिरहेका हुन्छन्, ओ त्यस्ता डाक्टरहरूले चाहिँ त्यो लेख पढेछन्। फ्लोरी र चेन भन्ने ती चाहिँ अनुसन्धानरत डाक्टरहरूले पढेछन् र त्यो लेख पढेर ती डाक्टरहरूले चाहिँ पेनिसिलिनको महत्त्वबारे बल्ल कुरा बुझेछन् र उनीहरूले फ्लेमिङलाई बोलाएछन्। अनि तीनजना मिलेर चाहिँ यो पेनिसिलिनको चाहिँ एउटा सार झिकेछन् कि कसरी उपचार गर्ने भनेर एउटा सार हैन टक्क जस्तो सुई जस्तो झिकेछन्। अनि त्यो चाहिँ 4वटा बिरामी बालकहरूमा प्रयोग गर्दाखेरि ती सफल भए। 4वटै बिरामी बालकहरू चाहिँ के भएछन् त बाँचेछन्। त यसरी उनले यो पेनिसिलिनको आविष्कार गरेका थिए। सुरुमा चाहिँ
फ्लेमिङले गरे र त्यसको चाहिँ जुन उपचार गर्ने विधि छ त्यो चाहिँ 3 जना हैन, फ्लोरी, फ्लेमिङ र चेन, यी 3 जना मिलेर संयुक्त रूपमा बनाए। त्यही भएर यिनी 3 जनालाई चाहिँ के गरियो त यो नोबेल पुरस्कार दियो सन् 1945 मा। अनि बेलायत सरकारले नाइट भन्ने उपाधि पनि दियो, कसलाई त यो अलेक्जेन्डर फ्लेमिङलाई हैन। यो बेलायत सरकारले दिने सबैभन्दा ठुलो उपाधि हो नाइट भन्ने उपाधि। र अन्त्यमा यो फ्लेमिङ, महान वैज्ञानिक फ्लेमिङको चाहिँ, अलेक्जेन्डर फ्लेमिङको मृत्यु कहिले भयो त 1955 मा हृदयघात, हार्ट अट्याकबाट चाहिँ उनको मृत्यु भयो। तर उनी आज पनि छन् पेनिसिलिनको माध्यमबाट। अहिले पनि मानिसहरू चाहिँ पेनिसिलिनको प्रयोग गर्ने गर्दछ। त यो थियो अलेक्जेन्डर फ्लेमिङको बारे हामीले पढेका कुराकानीहरू जीवनीको बारेमा है त। अब यसको शब्द अर्थमा जाउँ त यहाँ हेर्नुहोस्, पहिलो शब्द छ नियन्त्रण। त नियन्त्रण भनेको के हो? नियन्त्रण भनेको कुनै पनि कुरालाई रोक्ने काम हैन, काबुमा ल्याउने काम नियन्त्रण गर्नु भनेको है। त्यस्तै सखाप पार्नु भन्ने अर्को शब्द छ। सखाप पार्नु भनेको के हो त? फिनिस्ड गरिदिनु, सिद्ध्याउनु हैन, पुरै विनाश गर्नु, सर्वनाश गर्नुलाई सखाप पार्नु भनिन्छ। त्यस्तै अर्को छ जैविक नियन्त्रण विधि भनेर भनेको छ। जैविक नियन्त्रण विधि भनेको के भने एउटा जीवलाई अर्को जीवले हैन, अर्को जीवको सहयोगले नियन्त्रण गर्ने विधि हैन। एउटा प्राणीलाई अर्को प्राणीले तह लगाउने विधि। जस्तो मुसा घरमा छ भने के ल्याउने त? घरमा बिरालो ल्याउने, बिरालोले मुसालाई खाइदिन्छ। त बिरालोले मुसा कन्ट्रोल गरे कि गरेन? गर्यो नि। यसरी नियन्त्रण गर्यो, यसलाई जैविक नियन्त्रण विधि भनेर भनिन्छ। त्यस्तै गरिकन परजीवी भनेर भनेको छ। त परजीवी भनेको के भन्दाखेरि परजीवी, पर भनेको अरूको, जीवी भनेको बाँच्ने। त अरूको भरमा बाँच्ने जुन जीवहरू हुन्छ, जीवका जुन अणुहरू हुन्छन्, जीवाणुहरू, तिनीहरूलाई हामी परजीवी भनेर भन्छौँ। अरूको भर परेर बाँच्ने सूक्ष्म जीव, आँखाले देख्न नसकिने जीव, सूक्ष्म जीव हो यो परजीवी भनेको। अनि प्रतिजैविक भनेर भनेको छ। त प्रतिजैविक भनेको के भन्दाखेरि जुन शरीरमा जीवाणुहरूले रोग फैलाउँछन् त्यो जीवाणुहरूलाई मार्ने औषधिलाई हामी के भन्छौँ त? प्रतिजैविक औषधि भन्छौँ हैन। यो प्रतिजैविक भनेको के रहेछ त? शरीरमा फैलने जुन रोगका जीवाणु हुन्छन् त्यो जीवाणु मार्ने औषधि चाहिँ हो प्रतिजैविक। त्यस्तै आविष्कारक भन्ने अर्को शब्द छ। आविष्कारक भनेको के हो त? कुनै कुराको आविष्कार गर्ने, कुनै कुरा पत्ता लगाउने, नयाँ कुरा पत्ता लगाउनेलाई हामी के भन्छौँ त? आविष्कारक भनेर भन्छौँ। अङ्ग्रेजीमा डिस्कोभरर भन्छ है। ल त्यस्तै अर्को जाउँ शब्द लेखा सहायक। लेखा सहायक भनेको चाहिँ के भन्दाखेरि यो एकाउन्ट सेक्सनमा चाहिँ हेल्प गर्ने, सहयोग गर्ने हैन। कुनै पनि कार्यालय हुन्छ, त्यो कार्यालयमा चाहिँ हिसाब किताब राख्ने कर्मचारीहरूलाई हामी के भन्छौँ त? लेखा सहायक भनेर भन्छौँ। त्यस्तै इच्छा पत्र भन्ने अर्को शब्द छ। त इच्छा पत्र भनेको के भन्दाखेरि आफ्नो इच्छा अनुसार कसैलाई कुनै चिज दिनु भनेर चाहिँ लेखेको एउटा चिठी हो, लेखेको एउटा पत्र हो इच्छा पत्र हैन। चाहिँ तपाईलाई जस्तो मानिलिउँ, तपाईलाई चाहिँ कोही मानिसलाई आफ्नो चाहिँ सम्पत्ति दिन मन लाग्यो भने तपाईले एउटा इच्छा पत्र लेख्नुहुन्छ। भन्नुको मतलब इच्छा अनुसार कसैलाई कुनै चिज दिन मन लाग्यो भने एउटा जुन पत्र लेखिन्छ त्यो नै इच्छा पत्र हो। त्यस्तै गरिकन अर्को शब्दमा जाउँ, चिकित्सा शास्त्र। चिकित्सा भनेको चाहिँ यो मेडिसिन भनेर भन्छ हैन, मेडिकल अथवा मेडिसिन। चिकित्सा शास्त्र भनेको चाहिँ के हो त? औषधिको विज्ञान हो, औषधिको साइन्स हो, मेडिकल साइन्स हो है। ल त अर्को शब्दमा हेरौँ, शल्य चाहिँ चिकित्सा भनेको छ। शल्य चिकित्सा भनेको के? शल्यक्रिया हैन। शल्यक्रिया भनेको चाहिँ अब जस्तो अपरेसन, चिरफारद्वारा चाहिँ उपचार गरिने जुन औषधिको विज्ञान छ त्यसलाई हामी शल्य चिकित्सा भनेर भन्छौँ। त्यस्तै गरिकन अर्को छ हेर्नुहोस् त जीवाणु शास्त्र। जीवाणु शास्त्र भनेको के हो त? सूक्ष्म जीवबारे अध्ययन गर्ने जुन विज्ञान छ त्यसलाई हामी जीवाणु शास्त्र भनेर भन्छौँ है। त्यस्तै धार्मिक शास्त्र भनेको धर्मको बारेमा अध्ययन गर्ने शास्त्र हो। जीवाणु शास्त्र भनेको चाहिँ एकदम आँखाले नदेखिने सानो सानो सूक्ष्म जीवबारे अध्ययन गर्ने विज्ञान हो जीवाणु शास्त्र भनेको। र जीवाणु भनेको के हो त? जीवाणु भन्ने शब्दको अर्थ चाहिँ आँखाले नदेखिने जीव, एकदमै सानो जीव हैन, सूक्ष्म दर्शक यन्त्रले हेर्नुपर्ने जीव। यो प्राण भएको एउटा अणु
जीवाणु भनेर भनेको। जीव प्लस अणु जीवाणु। त कुनै पनि जीवन भएको जुन अणु छ, एकदम अणु भनेको एकदम सानो भागलाई भनिन्छ, त्यसलाई हामी जीवाणु भनेर भन्छौँ है। ल अर्को शब्दमा जाउँ, जीवाणुशास्त्री भनेको छ। त जीवाणुशास्त्री भनेको के हो त भन्दा जीवाणुशास्त्रबारे चाहिँ जान्ने व्यक्तिलाई हामी के भन्छौँ त जीवाणुशास्त्री भनेर भन्छौँ है। जीवाणुको शास्त्रबारे जानकारी भएको व्यक्तिलाई हामी जीवाणुशास्त्री भन्छौँ। ल अर्को शब्दमा जाउँ, अनुसन्धान भनेर भनेको छ। अनुसन्धान भनेको के हो त कुनै पनि चाहिँ सब्जेक्टबारे कुनै विषयबारे गरिने खोज अनुसन्धान अथवा अध्ययन हैन, लाई हामी के भन्छौँ अनुसन्धान भनेर भन्छौँ। अब तपाईहरुले पनि त शिक्षकहरूले कति गृह कार्य दिनुहुन्छ, अब त्यो गृह कार्यहरू तपाईहरुले कसरी खोज्नुहुन्छ हैन, युट्युबमा खोज्नुहुन्छ, नेपाल अनलाइन स्कुलको भिडियो हेरेर खोज्नुहुन्छ, त्यो अनुसन्धान गर्नु नै हो एक प्रकारको अनुसन्धान है। हो त्यस्तै अनुसन्धान भनेको के रहेछ त कुनै पनि विषयबारे गरिने जुन अध्ययन छ, खोज छ, त्यसलाई हामी अनुसन्धान भनेर भन्छौँ। त्यस्तै अर्को छ हेर्नुहोस् यहाँ विश्वयुद्ध भनेर। विश्वयुद्ध भनेको के त विश्वमा चलेको एकदम ठुलो युद्ध हैन, संसारभरि चलेको ठुलो युद्ध हो विश्वयुद्ध। यो सबैभन्दा ठुलो युद्ध हो विश्वयुद्ध है। अहिलेसम्म जम्मा 2टा विश्वयुद्ध चाहिँ भइसकेका छन्, सन् 1914 मा र अर्को चाहिँ सन् 1940 मा हैन, 2 चोटि चाहिँ विश्वयुद्ध भइसकेका छन्। अर्को जाउँ, संक्रमण भनेको छ। संक्रमण भनेको के भन्दाखेरि फैलिने कामलाई हामी के भन्छौँ संक्रमण हैन, वृद्धि हुने काम, फैलिने कामलाई हामी संक्रमण भन्छौँ, फैलावट पनि भनिन्छ यसलाई। त्यस्तै गरिकन अर्को रासायनिक भनेर भनेको छ। रासायनिक भनेको के भन्दाखेरि रसायन तत्त्व भएको हैन, यो रसायन सम्बन्धी रसायन तत्त्वहरू भएको, रस निक्लिने तत्त्वहरू भएको हैन, रसायन सम्बन्धी केमिस्ट्री सम्बन्धी भनेर भन्छौँ नि हामी, केमिस्ट्री भनेर हो, त्यो भनेको के त रासायनिक हो हैन। ल त्यस्तै गरिकन अर्को चाहिँ शब्दमा जाउँ, हेर्नुहोस् जैविक विधि भनेको छ। जैविक विधि भनेको के हो त कुनै पनि एउटा जीवद्वारा अर्को जीवाणुलाई नष्ट पार्ने विधि, एउटा जीवाणुद्वारा अर्को जीवाणु नाश गर्ने विधिलाई हामी जैविक विधि भनेर भन्छौँ। त्यस्तै अर्को के छ हेर्नुहोस् त लेसोजाइम भन्ने छ। लेसोजाइम भनेको के हो त भन्दा कुनै पनि प्राणीको चाहिँ दुधमा, रगतमा, सिगानमा, आँसुमा आदिमा हुने जुन शक्ति छ हैन, त्यो चाहिँ के हो त लेसोजाइम। एउटा चाहिँ रोगलाई हैन चाहिँ मार्ने एक प्रकारको के हो त शक्ति हो, रोगलाई उल्टाउने शक्ति, जसद्वारा चाहिँ हाम्रो शरीर रोगबाट बच्दछ। तपाईहरुलाई ज्वरो आयो, तपाईले केही औषधि खानु भएन भने पनि तपाई निको हुन्छ कि हुनुहुन्न? हुनुहुन्छ नि। अब धेरै जसो मानिसहरू त हुँदैनन् हैन, त कतिपय मानिसहरू त यतिकै केही नखाइ पनि निको हुन्छन्। भन्नुको मतलब उनीहरूको शरीरमा लेसोजाइमको मात्रा के छ त धेरै छ। यसरी उनीहरूको शक्ति धेरै हुन्छ, रोगसँग लड्ने जुन क्षमता हुन्छ उनीहरूको शरीरमा धेरै हुन्छ। यो चाहिँ लेसोजाइमको कारणले गर्दाखेरि हो है। ल अर्कोमा जाउँ, प्रयोगशाला। प्रयोगशाला भनेको के हो त अङ्ग्रेजीमा भनिन्छ ल्याब भनेर भनिन्छ अथवा ल्याबोरेटरी भनेर भनिन्छ। कुनै पनि चाहिँ कुराको परीक्षण गर्ने, प्रयोग गर्ने यो ठाउँ हो प्रयोगशाला भनेर भनेको है। प्रयोग गर्ने ठाउँ प्रयोगशाला। ल अर्कोमा जाउँ, प्रतिक्रिया भनेर भनेको छ। प्रतिक्रिया भनेको के हो त भन्दाखेरि रियाक्सन है। कुनै पनि कार्य सम्पन्न भयो भने त्यो कार्य सम्पन्न हुँदाखेरिको, कार्य गर्दाखेरिको जुन मनको स्थिति हुन्छ अथवा मनमा पर्ने जुन इफेक्ट हुन्छ, प्रभाव हुन्छ, त्यसलाई हामी के भन्छौँ प्रतिक्रिया भनेर भन्छौँ है। ल त्यस्तै गरिकन अर्को शब्दमा जाउँ, अवलोकन भनेको। अवलोकन भनेको के भन्दाखेरि हेर्ने काम, निरीक्षण गर्ने काम हैन, त्यसलाई हामी अवलोकन भनेर भन्छौँ। त्यस्तै ढुसी छ। ढुसी भनेको के हो त ढुँडी हैन। ढुसी पनि तपाईँले देख्नुभएको होला, त्यो अचारहरूमा चाहिँ जाडो याममा चाहिँ अचारहरूमा के पर्छ त ढुसी पर्छ अनि त्यो सेतो सेतो हुन्छ नि, फन्जाई भन्छ अङ्ग्रेजीमा यसलाई, FUNGI फन्जाई, यसलाई ढुसी भन्छ नेपालीमा। ढुँडी पर्नु, ढुसी पर्नु भन्छ नि। तपाईहरुले आफ्नो मम्मीहरूलाई सोध्नु भने तपाईहरुको मम्मीहरूले यो ढुसी भनेको थाहा पाउनुहुन्छ, तपाईँले देखाइ पनि दिनुहुन्छ ढुसी कस्तो हुन्छ भनेर है। ल
अब अर्को शब्दमा जाउँ। अन्वेषण भनेर भनेको छ। अन्वेषण गर्नु भनेको खोज्नु भनेर भन्न खोजेको। अनुसन्धान गर्नु, खोज्नुलाई हामी अन्वेषण भनेर भन्छौँ है। ल त्यस्तै हर्ष विभोर भनेको छ। हर्ष विभोर भनेको चाहिँ के हो त, एकदमै धेरै खुसी हुनु हैन। त्यो हर्षले एकदम गदगद हुनुलाई हामी के भन्छौँ त, हर्ष विभोर हुनु। खुसीले एकदम गदगद हुनु, एकदमै धेरै खुसी हुनु, दङ्ग पर्नुलाई हामी के भन्छौँ, हर्ष विभोर भनेर भन्छौँ है। त्यस्तै गरिकन शुद्ध सार भनेको छ। शुद्ध भनेको प्योर हैन, एकदम शुद्ध। सार, सार भनेको चुरो कुरो हैन, मुख्य तत्त्व। अब शुद्ध सार भनेको के भन्दाखेरि एकदमै जुन चोखो तत्त्व छ, फोहोर विकार नभएको तत्त्वलाई हामी के भन्छौँ त, शुद्ध सार भन्छौँ। जस्तो पेनिसिलिन त उनले पत्ता लगायो, अलेक्जेन्डर फ्लेमिङले। जुन के पत्ता लगाए त, उनले ढुसी पत्ता लगाए। तर ढुसी भनेको चाहिँ अशुद्ध हो हैन। अब यो रगतमा गयो भने यसले अन्य किसिमको रोगहरू पनि निम्त्याउन सक्छ। त यसको शुद्ध सार त पत्ता लगाउनु पर्यो, हो कि होइन? भने यसको चोखो तत्त्व, मूल तत्त्व जुन चाहिँ एकदम शुद्ध छ, जसले चाहिँ शरीरमा कुनै हानि नोक्सानी गर्दैन, त्यसलाई हामी शुद्ध सार भन्छौँ हैन, फोहोर विकार नभएको तत्त्व। र अर्को यहाँ शब्द छ निमोनिया भनेर। निमोनिया भनेको के हो त भन्दाखेरि यो छातीमा चाहिँ हैन, हाम्रो छातीको भित्र चाहिँ जीवाणुको सङ्क्रमण भएर लाग्ने एउटा रोग हो निमोनिया है। छातीमा जीवाणुहरूको चाहिँ सङ्क्रमण फैलिँदै यो जीवाणुहरू फैलिँदै गएपछि एउटा रोग लाग्छ, यसलाई हामी के भन्छौँ त, निमोनिया भनेर भन्छौँ। त्यस्तै अर्को हेर्नु शब्द अपरिष्कृत भनेर भनेको छ। अपरिष्कृत भनेको चाहिँ ठिक नभएको हैन, चाहिँ नसुधारिएको हैन, उचित नपारिएको, ठिक नपारिएकोलाई अपरिष्कृत भनेर हामी भन्छौँ है। त्यस्तै अर्कोमा जाउँ। अनुसन्धानरत भनेको छ। अनुसन्धानरत भनेको चाहिँ अनुसन्धानमा लागेकोलाई हामी के भन्छौँ त, अनुसन्धानरत। अनुसन्धान गरिरहेकोलाई अनुसन्धानरत भनिन्छ। अर्को शब्द हेर्नुहोस्, जीवनदायी भनेको छ। जीवनदायी, दायी भनेको दिने, त जीवन दिने, ज्यान बचाउने, जीवन बचाउनेलाई हामी के भन्छौँ, जीवनदायी भनेर भन्छौँ है। त जुन खानाहरू छन् त्यो भनेको त जीवनदायी कुराहरू हामीलाई जीवन दिन्छ नि त हैन, अन्नहरूले हैन। धान, चामल, गहुँ, मकै, कोदो, दाल हो, यस्ता चाहिँ के हुन् त, जीवनदायी खाद्य पदार्थहरू हुन्, भनेको जीवन दिने खाद्य पदार्थहरू। यसरी हामी बुझ्न सक्छौँ। अर्को छ नाइट। नाइट भनेको के भने बेलायत सरकारले चाहिँ हैन, यो ब्रिटेनले चाहिँ दिने सबैभन्दा ठुलो उपाधि हो है। ब्रिटेन सरकारले, बेलायतको सरकारले दिने सबैभन्दा ठुलो उपाधि भनेको चाहिँ के हो त, यो नाइट भन्ने उपाधि हो है। ल अर्को छ नोबेल पुरस्कार भनेको छ। नोबेल पुरस्कार भनेको के भन्दाखेरि यो विश्वमा चाहिँ हैन, कुनै एउटा क्षेत्रमा एकदम महत्त्वपूर्ण योगदान गर्ने व्यक्तिलाई यो पुरस्कार दिइन्छ, नोबेल पुरस्कार हैन। यो नोबेल पुरस्कार भनेको चाहिँ विश्वकै सबैभन्दा ठुलो पुरस्कार हो, ठुलो उपाधि हो नोबेल पुरस्कार। त यो नोबेल पुरस्कारको चाहिँ सुरुवात स्विडेनका वैज्ञानिक अल्फ्रेड नोबेलद्वारा गरिएको थियो हैन। त्यही भएर नोबेल पुरस्कार भनेको के हो त, स्विडेनका वैज्ञानिक अल्फ्रेड नोबेलद्वारा स्थापित अन्तर्राष्ट्रिय पुरस्कार भनेर यसलाई हामी भन्न सक्छौँ। अन्तर्राष्ट्रिय भनेको चाहिँ विभिन्न देश विदेशका मानिसहरूलाई यो पुरस्कार दिइन्छ है। ल त अर्को शब्दमा जाउँ। युगान्तकारी भनेर भनेको छ। त युगान्तकारी भनेको के हो त, युगको अन्त्य गर्ने अथवा नयाँ युगको सुरुवात गर्ने, पुरानो युगको अन्त्य गर्ने हामी के भन्छौँ त, युगान्तकारी भनेर भन्छौँ है। ल अर्को छ हृदयाघात। हृदयाघात भनेको के हो त, हार्ट एट्याक हो। तपाईँले सुन्नुभएको होला होइन, कोही मानिसहरूलाई चाहिँ हार्ट एट्याक हुन्छ नि होइन। त एलेक्जेन्डर फ्लेमिङलाई पनि हृदयाघात भएको थियो, हार्ट एट्याक भएको थियो र उनको मृत्यु भएको थियो सन् 1955मा हार्ट एट्याकको कारणले, हृदयाघातको कारणले। त यो मुटुको धड्कनमा लाग्ने जुन धक्का छ त्यसलाई हामी के भन्छौँ, हृदयाघात भनेर भन्छौँ है। त यो थियो शब्द र तिनीहरूको अर्थ, यो हाम्रो चाहिँ पाठ अलेक्जेन्डर फ्लेमिङको। अब यसको अभ्यासतिर जाउँ हैन। त यसका अभ्यासमा यहाँ उत्तर भन भनेर भनेको छ। अब यो चाहिँ एकदमै छोटो प्रश्नहरू, छोटो उत्तरहरू हामीले लेख्नुपर्ने हुन्छ हैन, एकदमै सानो चाहिँ वाक्यमा, छोटो वाक्यमा। ल हेरौँ।
पहिलो प्रश्न छ 1 नम्बरको कमा, मुसा र साङ्लालाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर भनेको छ। त मुसा र साङ्लालाई कसरी नियन्त्रण गर्न सकिन्छ त? मुसालाई बिरालो पालेर र साङ्लालाई वन साङ्ला ल्याएर नियन्त्रण गर्न सकिन्छ। यसरी हामीले उत्तर लेख्न सक्छौँ हैन। ल त्यस्तै अर्को प्रश्नमा जाउँ। अलेक्जेन्डर फ्लेमिङको जन्म कहिले र कहाँ भएको थियो भनेर भनेको छ। त अलेक्जेन्डर फ्लेमिङको जन्म सन् 1881 मा बेलायतको अर्सायर भन्ने गाउँमा भएको थियो। कहिले अरे? सन् 1881 मा है बेलायतको अर्सायर भन्ने गाउँमा भएको थियो भनेर चाहिँ तपाईहरुले यसको उत्तर लेख्न सक्नुहुन्छ है। ल अब अर्को चाहिँ प्रश्नमा जाउँ। ग नम्बरको प्रश्न छ, फ्लेमिङले कसरी पाएको पैसाले पढेर डाक्टर भए भनेर भनेको छ। त कसरी पाएको पैसाले डाक्टर पढे उनी? कसरी डाक्टर भए त? उनको काका थिए हो कि हैन? अत्यन्त मिल्थे, असाध्यै माया गर्थे उनको काकाले उनलाई। तर उनको काकाले चाहिँ मर्नुभन्दा अगाडि, उनको काकाको देहावसान हुनुभन्दा अगाडि काकाले चाहिँ यो ब्याङ्कमा राखेको पैसामध्ये 250 पाउन्ड चाहिँ आफ्नो भतिजो अलेक्जेन्डर फ्लेमिङको नाममा इच्छापत्र गरिदिएका रहेछन्। त्यसरी चाहिँ पाएको पैसाले उनले चाहिँ पढेर डाक्टर भए। त्यही भएर यसको उत्तर के लेख्न सकिन्छ त? फ्लेमिङले कसरी पाएको पैसाले पढेर डाक्टर भए भन्दाखेरि आफूलाई अत्यन्त माया गर्ने काकाले ब्याङ्कमा राखेको पैसामध्ये 250 पाउन्ड आफ्नो भतिजो फ्लेमिङको नाममा इच्छा पत्र गरिदिएको पैसाले फ्लेमिङले चाहिँ पढेर डाक्टर भए भनेर हामी यसरी लेख्न सक्छौँ उत्तर है। अथवा यसैलाई नै तपाईले अगाडि पछाडि गरेर मिलाएर पनि लेख्न सक्नुहुन्छ। कुरा त तपाईले बुझिसक्नु भयो। त अर्को प्रश्नमा जाउँ। घ नम्बरको प्रश्न छ, हेर्नुस्। लेसोजाइम के हो र यो केमा पाइन्छ भनेर भनेको छ। त लेसोजाइम के हो? लेसोजाइम भनेको चाहिँ यो शरीरमा पाइने एउटा रक्षक तत्त्व हो, जुन कुनै पनि प्राणीको दुध, रगत, सिगान र आँसुमा पाइन्छ। के अरे? लेसोजाइम भनेको चाहिँ शरीर रक्षक तत्त्व हो, जसले जुन चाहिँ प्राणीको दुध, रगत, सिगान र आँसुमा पाइन्छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। ल त अर्को प्रश्नमा जाउँ। प्रथम विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म भयो भनेर भनेको छ। त प्रथम विश्वयुद्ध सन् 1914 देखि सन् 1918 सम्म भयो हैन। 4 वर्षको अवधिसम्म यो प्रथम विश्वयुद्ध, फर्स्ट वर्ल्ड वार भएको थियो। सन् 1819 देखि म लेखिदिन्छु, सन् 1814 देखि 1914 देखि है, 1914 देखि 1918 सम्म यो प्रथम विश्वयुद्ध भएको थियो। त्यस्तै गरिकन अब अर्को प्रश्नमा जाउँ। जोन को हुन् र उनको मृत्यु कुन रोगबाट भयो भनेर भनेको छ। त जोन को हुन्? जोन अलेक्जेन्डर फ्लेमिङका भाइ हुन् र उनको मृत्यु निमोनिया रोगबाट भयो भनेर हामीले यसरी उत्तर लेख्न सक्छौँ है। ल त अर्को 6 नम्बरको प्रश्न छ, अन्तिम प्रश्न। फ्लेमिङको मृत्यु कहिले भयो भनेर भनेको छ। त फ्लेमिङको मृत्यु कहिले भयो? सन् 1955 मा हृदयघातबाट भयो हो कि होइन? त फ्लेमिङको मृत्यु सन् 1955 मा अचानक हृदयघात भएर भयो भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है त। ल अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 2 मा ठिक उत्तरमा ठिक चिनो लगाऊ भनेको छ। अब यहाँ हामीलाई चाहिँ प्रश्नहरू दिएको छ र यहाँ हामीलाई विकल्पहरू पनि दिएको छ, अप्सनहरू पनि दिएको छ। जुन ठिक अप्सन हो त्यसमा हामीले
ठिक चिन्ह लगाउनु पर्यो है त, यस्तो टिक मार्क दिनु पर्यो। ल हेरौँ, क नम्बरको प्रश्न छ, जैविक नियन्त्रण विधि भनेको के हो भनेर भनेको छ। त जैविक नियन्त्रण विधि भनेको के हो? एउटा जीवको सहयोगले अर्को जीवलाई चाहिँ के गर्ने विधि हो त? नियन्त्रण गर्ने विधि हो। त्यही भएर यसको ई नम्बरको विकल्प ठिक छ, एउटा जीवको सहयोगले अर्को जीवलाई नियन्त्रण गर्ने विधि, हैन? यो चाहिँ ठिक उत्तर हो। त्यस्तै अर्कोमा जाउँ, ख नम्बरमा, प्रथम विश्वयुद्धमा फ्लेमिङले के भएर काम गरे भनेर भनेको छ। त फ्लेमिङले के भएर काम गरेको थिए प्रथम विश्वयुद्धमा? त बेलायती सेनाहरूको चाहिँ उपचार गर्ने डाक्टर भएर काम गरेको थिए। डाक्टर भएर है, सेनापति भएर पनि होइन, प्रधानमन्त्री भएर पनि होइन, घाइते बेलायती सेनाको उपचार गर्ने डाक्टर भएर। त्यही भएर यसको यो ई नम्बरको चाहिँ विकल्प एकदम ठिक छ। त्यस्तै गरिकन यसको अन्तिम प्रश्न छ, हेर्नुहोस्, पेनिसिलिनको शुद्ध सार कसले झिकियो भनेको छ। त पेनिसिलिनको शुद्ध सार कसले झिकेको हो? अलेक्जेन्डर फ्लेमिङले झिकेको हो? होइन, उनले पत्ता चाहिँ लगाएका हुन् तर उनले झिक्न सकेनन्। त शुद्ध सार कसले झिकेका हुन् त? अलेक्जेन्डर फ्लेमिङले र त्यस्तै अक्सफोर्डका जुन डाक्टरहरू छन्, फ्लोरी र चेन, यो तीनजनाले चाहिँ संयुक्त रूपमा यी तीनैजनाले चाहिँ मिलेर काम गरिसकेपछि पेनिसिलिनको शुद्ध सार झिकेको हो है। त फ्लेमिङ, फ्लोरी र चेन, त्यही भएर चाहिँ यी तीनजना वैज्ञानिकहरूलाई चाहिँ नोबेल पुरस्कार दिएको हो, हैन, सन् 1945मा। त पेनिसिलिनको शुद्ध सार कसले झिक्यो भन्दा फ्लेमिङ, फ्लोरी र चेनले। यो ई नम्बरको विकल्प तपाईँको के छ त? ठिक छ। ल अब अभ्यास नम्बर 3 मा जाउँ। पाठका आधारमा मिल्दो शब्द राखेर खाली ठाउँ भर भनेर भनेको छ। अब यहाँ पाठको आधारमा चाहिँ हामीले मिल्दो शब्द राखेर चाहिँ के गर्नु पर्यो त? यो खाली ठाउँ भर्नु पर्यो। त यहाँ हेर्नुहोस्, क नम्बरको प्रश्न छ, पहिलो अनि खाली ठाउँ छ, औषधि फेरि खाली ठाउँ छ, अनि हो छ। ल भन्नुहोस् त, यहाँ के हुन्छ त? पहिलो ड्यास औषधि ड्यास हो, के हो? प्रतिजैविक औषधि चाहिँ के हो त? पेनिसिलिन हो। पहिलो प्रतिजैविक औषधि पेनिसिलिन हो। त्यही भएर यहाँ के हुन्छ त? पहिलो अनि खाली ठाउँमा प्रतिजैविक। प्रतिजैविक भनेको के अरे त? शरीरमा फैलने जुन चाहिँ रोगहरू हुन्छन्, ती रोगहरूको जीवाणु मार्ने चाहिँ के हो त? एउटा औषधि हो प्रतिजैविक। त प्रतिजैविक औषधि के हो? पेनिसिलिन हो। पेनिसिलिन। ल त्यस्तै गरिकन अब अर्कोमा जाउँ, अर्को वाक्यमा हेरौँ। ख नम्बरमा छ, हेर्नुहोस् त, पेनिसिलिनका ड्यास अलेक्जेन्डर फ्लेमिङ हुन्। त पेनिसिलिनका आविष्कारक के अरे? आविष्कारक, आविष्कार गर्ने व्यक्ति। त पेनिसिलिनका आविष्कारक सर अलेक्जेन्डर फ्लेमिङ हुन् भनेर यसरी हामीले लेख्न सक्छौँ है। ल अब ग नम्बरमा जाउँ। ग नम्बर हेर्नुहोस् के छ त? सन् ड्यासदेखि ड्याससम्म संसारभर चलेको युद्धलाई प्रथम ड्यास भनिन्छ। त के भनिन्छ? सन् 1914 देखि 1918सम्म संसारभर चलेको युद्धलाई प्रथम विश्वयुद्ध भनिन्छ। प्रथम विश्वयुद्ध, फर्स्ट वर्ल्ड वार है, विश्वयुद्ध यसरी हामीले लेख्न सक्छौँ, प्रथम विश्वयुद्ध है। पक्नुहोस्। ल त्यस्तै गरिकन अब अर्को वाक्य हेरौँ, के छ त? तीनैजनाको प्रयासले तयार पारेको ड्यासको ड्यास 4 जना चिकित्सा बिरामी बालकमाथि प्रयोग गरियो। त तीनैजनाको प्रयासले तयार पारेको के त? पेनिसिलिनको सार 4 जना चिकित्सा बिरामीमाथि प्रयोग गरियो। ल तयार पारिएको, तीनैजनाको प्रयासले तयार पारिएको
पेनिसिलिन अनि को छँदैछ यहाँ सार भनेको चाहिँ एकदम शुद्ध तत्त्वलाई सार भन्छौँ हैन। मेन कुरो, चोरी कुरो, गुदी कुरो हैन, प्रमुख तत्त्वलाई सार भनिन्छ। त तिनैजनाको प्रयासले तयार पारेको पेनिसिलिनको सार 4 जना चिकित्सा बिरामी बालकमाथि प्रयोग गरियो। यसरी हामीले लेख्न सक्छौँ। अर्को छ ङ नम्बरमा सन खाली ठाउँ छ। खाली ठाउँमा फ्लेमिङ चेन र फ्लोरी ड्यासबाट सम्मानित भए। त केबाट सम्मानित भएका थिए? नोबेल पुरस्कारबाट। त कहिले भएका थिए? 1945 मा। त सन् 1945 मा फ्लेमिङ चेन र फ्लोरी नोबेल पुरस्कारबाट सम्मानित भए। नोबेल पुरस्कारबाट सम्मानित भए भनेर यसरी तपाईँहरूले यो खाली ठाउँ भर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अब अर्को अभ्यास हेरौँ त, उत्तर लेख भन्ने अभ्यास। अब हामीलाई यहाँ प्रश्नहरू सोधेको छ, 5वटा प्रश्नहरू। त यसका उत्तरहरू हामी लेखौँ है त, कि कस्ता प्रश्न छन् हेरौँ। जैविक नियन्त्रण विधि भनेको के हो भनेर भनेको छ। त जैविक नियन्त्रण विधि भनेको के हो त? कुनै पनि एउटा प्राणीको सहयोगले अर्को प्राणीलाई नियन्त्रण गर्ने विधि भनेको जैविक नियन्त्रण विधि हो भनेर यसको उत्तर तपाईँले लेख्न सक्नुहुन्छ हैन। कुनै पनि एउटा प्राणीको चाहिँ सहयोगले अर्को प्राणीको नियन्त्रण गर्ने यो विधि हो जैविक नियन्त्रण विधि है। ल त अर्को प्रश्नमा जाउँ। अलेक्जेन्डर फ्लेमिङ कसरी डाक्टर भए भनेर भनेको छ। त कसरी डाक्टर भए त? उनको आर्थिक अवस्था त एकदम कमजोर थियो हो कि हैन। उनी लेखा सहायकको रूपमा काम गरिरहेका थिए। तर उनलाई अत्यन्त गर्ने एकजना काका हुनुहुन्थ्यो। ऊ काकाको चाहिँ अलेक्जेन्डर फ्लेमिङको काकाको चाहिँ देहावसान भएको थियो, मृत्यु भएको थियो, देहान्त भएको थियो, मर्नु भएको थियो हैन। र देहान्त हुँदाखेरि चाहिँ उनको काकाको मृत्यु हुँदाखेरि चाहिँ काकाले चाहिँ के गर्नुभएको रहेछ भन्दाखेरि एउटा इच्छा पत्र चाहिँ गरिदिनु भएको रहेछ। त्यो इच्छा पत्रमा के भनिएको थियो भन्दाखेरि मेरो नामको चाहिँ जति मसँग जति पैसा छ त्यो मध्ये 250 पाउन्ड चाहिँ मेरो भतिजो अलेक्जेन्डर फ्लेमिङलाई दिनु भनेर यसरी इच्छा पत्र गरिएको रहेछ हैन। उसको चाहिँ अलेक्जेन्डर फ्लेमिङको चाहिँ काकाले यो इच्छा पत्र ब्याङ्कमा गरेर राखिदिनु भएको रहेछ। त यो इच्छा पत्रको कारणले उनले पैसा पाए र उनले डाक्टर पढ्न पाए। यसरी उनी डाक्टर भएका हुन्। त्यसैले अलेक्जेन्डर फ्लेमिङ कसरी डाक्टर भए भन्दाखेरि आफूलाई अत्यन्त माया गर्ने काकाको देहावसान हुँदाखेरि काकाले बैंकमा राखेको पैसामध्ये 250 पाउन्ड आफ्नो भतिजोको नाममा इच्छापत्र गरिदिनु भएको थियो। हो यो इच्छापत्रको कारणले चाहिँ अलेक्जेन्डर फ्लेमिङले 250 पाउन्ड पैसा पाए र उनले चिकित्सा शास्त्र पढेर डाक्टर भए भनेर यसरी हामीले लेख्न सक्छौँ है। ल त अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने पेनिसिलिनको आविष्कार कहिले भयो भन्ने प्रश्न छ। त पेनिसिलिनको आविष्कार कहिले भएको थियो? त कसरी भयो पेनिसिलिनको आविष्कार भन्दाखेरि चाहिँ अलेक्जेन्डर फ्लेमिङले चाहिँ आफ्नो जुन प्रयोगशालामा चाहिँ यो विभिन्न जीवाणुहरूको चाहिँ विकास गर्दथे हैन। जीवाणुहरूलाई थालीमा राखेर अनि एउटा जीवाणु र अर्को जीवाणु बीचको प्रतिक्रिया चाहिँ अवलोकन गर्ने काम गर्दथे अलेक्जेन्डर फ्लेमिङले। र यसरी परीक्षण गर्दाखेरि चाहिँ उनले एक दिन चाहिँ के गरेछन् भन्दाखेरि जुन परीक्षण गर्ने थालीको जुन ढक्कन हुन्छ त्यो ढक्कन बन्द गर्न बिर्सिएछन् र त्यो ढक्कन बन्द गर्न बिर्सिँदाखेरि चाहिँ एकछिनपछि त्यो थालीमा उनको पुनः आँखा परो, फेरि आँखा परो। त्यसरी हेर्दाखेरि चाहिँ के भएछ भन्दाखेरि हल्का हल्का निलो रङ उनले देखेछन्। अब पहिले चाहिँ के गर्थे भन्दाखेरि बाहिरको चाहिँ यो जीवाणुहरू त्यो थालीमा पर्छन् भनेर ढक्कन लगाउँदैनथे हैन। एकछिन मात्र ढक्कन खोल्थे र ढक्कन लगाइदिन्थे है, ढक्कन लगाइ चाहिँ दिन्थे। तर यसपालि चाहिँ उनले ढक्कन लगाउन बिर्सेका थिए हैन। त्यो थाली चाहिँ खुल्लै राखेका थिए र यसरी त्यो निलो रङलाई हेर्दाखेरि त्यो निलो रङको चाहिँ कुरालाई एकदम सूक्ष्मदर्शक यन्त्रले हेर्दाखेरि चाहिँ
त्यहाँ उनले ढुसी देखे र त्यो ढुसीबाट जुन एउटा रस निस्किन्छ त्यो रसले चाहिँ त्यो जीवाणुलाई, थालीमा भएको जीवाणुलाई त्यो चराले जसरी चारो टिप्छ नि ट्वाक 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 गर्दै चुच्चोले, हो त्यसरी नै त्यो ढुसीको रसले चाहिँ थालीको जीवाणुलाई कपाकप खान थालेछ होइन। त यसरी उनले यो पेनिसिलिनको चाहिँ आविष्कार गरेको थिए र त्यो ढुसीलाई चाहिँ उनले पेनिसिलिन भनेर नाम दिएका थिए है। त पेनिसिलिनको आविष्कार कसरी भयो भन्दाखेरि चाहिँ अलेक्जेन्डर फ्लेमिङ चाहिँ आफ्नो प्रयोगशालामा विभिन्न किसिमका जीवाणुहरूको चाहिँ प्रतिक्रियाको अवलोकन गर्ने काम गर्दथे र एक दिन चाहिँ उनले थालीको ढक्कन नलाइकन परीक्षण गरे होइन, बिर्सेर होइन। जहिले चाहिँ थालीको ढक्कन लगाएर उनी परीक्षण गर्थे, तर एक दिन चाहिँ उनले थालीको ढक्कन लगाउन बिर्सिए र एकछिनपछि त्यो थालीमा हेर्दाखेरि उनले नीलो नीलो रङ देखे। यो नीलो रङलाई उनले सूक्ष्मदर्शक यन्त्रले हेर्दा त्यहाँ उनले ढुसी देखे र यो ढुसीबाट निस्केको रसले त्यो थालीको जीवाणुलाई चरा जस्तै टिपेर खान थाल्यो। यसरी पेनिसिलिनको चाहिँ आविष्कार भएको हो अथवा यसरी पेनिसिलिनको आविष्कार भयो भनेर हामीले लेख्न सक्छौँ है। ल त्यस्तै गरिकन अर्को प्रश्न छ, घ नम्बरको प्रश्न, काकाले इच्छापत्र नगरिदिएको भए फ्लेमिङ के बन्थे होला भनेर हामीलाई यहाँ भनेको छ। त फ्लेमिङ के बन्थे होला? अब काकाले हेर्नुहोस् त इच्छापत्र गरिदिनु भएको थियो 250 पाउन्ड, त्यो 250 पाउन्डबाट उनले चाहिँ यो डाक्टरी पढ्न लागेका थिए है। त काकाले इच्छापत्र नगरिदिएको भए अब फ्लेमिङ के बन्थ्यो होला? अब जब तपाईँले जे पनि यसको उत्तर लेख्न सक्नुहुन्छ तपाईँले तर्क दिनु पर्यो होइन। त काकाले इच्छापत्र नगरिदिएको भए फ्लेमिङ चाहिँ यो पौडीबाज बन्न सक्थे होइन, खेलाडी बन्न सक्थे। त्यस्तै गरिकन अथवा हामीले के लेख्न सक्छौँ भन्दाखेरि लेखामा चाहिँ उनले अत्यन्त धेरै ठुलो योगदान दिन सक्थे होइन, एकाउन्टिङको क्षेत्रमा, लेखाको क्षेत्रमा भनेर हामीले यसरी लेख्न सक्छौँ। काकाले इच्छापत्र नगरिदिएको भए फ्लेमिङ खेलाडी बन्थे होला, किनकि उनलाई खेलकुदमा, पौडीमा, मनोरञ्जनमा चाहिँ अत्यन्त प्रभाव थियो। यो खेलकुद, पौडी, मनोरञ्जन भनेपछि फ्लेमिङ एकदमै हुरुक्क हुन्थे, त्यसैले उनी खेलाडी बन्थे होला भनेर हामीले यसरी लेख्न सक्छौँ। यसको जे पनि उत्तर लेख्न सकिन्छ अथवा यसरी पनि लेख्न सकिन्छ, काकाले इच्छापत्र नगरिदिएको भए फ्लेमिङ चाहिँ यो लेखातिर चाहिँ ठुलो योगदान गर्ने एकजना व्यक्तित्व बन्थे होला, किनकि उनी लेखा सहायक भएर काम गरिरहेका थिए, उनी हिसाब किताब गर्दथे होइन। त यसरी काम गर्दा गर्दै लेखाप्रति उनको चाहिँ भाव होइन, उनको दृष्टिकोण बदलेर उनलाई रमाइलो लाग्न सक्थ्यो होइन, र उनले लेखा क्षेत्रमा चाहिँ विभिन्न किसिमका योगदानहरू दिन सक्थे भनेर हामीले लेख्न सक्छौँ है। अब यसको तर्क दिनु पऱ्यो तपाईँहरूले, जस्तोसुकै उत्तर लेख्दा पनि हुन्छ, तर्क चाहिँ एकदम स्पष्ट हुनु पर्यो। ल अर्को जाउँ, पेनिसिलिन आविष्कार नभएको भए के हुन्थ्यो होला भनेको छ। त पेनिसिलिन आविष्कार नभएको भए के हुन्थ्यो? विश्वमा अहिलेसम्म पनि मानिसहरू चाहिँ यो सूक्ष्म जीवाणुबाट लाग्ने रोगबाट मृत्यु हुने गर्थ्यो होइन। मानिसहरूको अहिले पनि यो सूक्ष्म जीवाणुबाट लाग्ने रोगबाट मर्न सक्थे होइन, यो जीवाणुहरूको रोगबाट उनीहरू मर्थे। विश्वको जनसङ्ख्या एकदमै घट्थ्यो है। त यसले यो विश्वको जुन अहिले विकास छ, विकासको गतिलाई नै रोक्थ्यो। एउटा पेनिसिलिनको आविष्कार नभएको भए अहिले जुन स्थितिमा हाम्रो यो विश्व छ, हाम्रो संसार छ, हाम्रो देश छ, त्यो हुँदैन थियो होइन। हामी अझै पनि अन्धकारको युगमा हुन्थ्यो है। पेनिसिलिनको आविष्कार नभएको भए चाहिँ यस्तो हुन्थ्यो। त्यही भएर तपाईँले यसको उत्तर मजाले लेख्न सक्नुहुन्छ कि पेनिसिलिनको आविष्कार नभएको भए हामी जसरी अहिले सुरक्षित तरिकाले चाहिँ हरेक रोगबाट चाहिँ बाँच्न सक्छौँ, हरेक रोगलाई नियन्त्रण गर्न सक्छौँ, त्यसरी नियन्त्रण गर्न सक्दिनथ्यौँ। मानव जीवन जिउनको लागि अत्यन्त कष्टकर हुने थियो भनेर हामीले यसको उत्तरहरू लेख्न सक्छौँ है त। ल त यो जुन अभ्यासहरू छ हामीले गरिसकेका छौँ। अब हामी
शब्द भण्डारतिर जाउँ। शब्द भण्डारमा हेर्नुहोस् त यहाँ शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। यहाँ शब्द र अर्थहरू दिएको छ, तिनीहरूको चाहिँ हामीले जोडा मिलाउनु पर्यो। अब हेरौँ, यहाँ पहिलो शब्द छ सखाप भनेर। सखाप भनेको के हो? विनाश, सिद्ध्याउने काम, होइन? तपाईँले जोडा मिलाउनुहोस्। सखाप भनेको विनाश। ल, अर्को शब्दमा जाउँ, अनुसन्धान। अनुसन्धान भनेको के गर्नु त? खोज गर्ने काम, होइन? अन्वेषण गर्ने कामलाई हामी अनुसन्धान भन्छौँ। अनुसन्धान भनेको अन्वेषण। ल, यसरी जोडा मिलाउनुहोस् है त। अर्को शब्द हेरौँ, मनोरञ्जन भनेर भनेको छ। त मनोरञ्जन भनेको के हो? एकदम मनलाई खुसी हुने काम भनेको मनोरञ्जन हो। मनको रञ्जन, मनोरञ्जन, है? त्यही भएर यसको तपाईँले यहाँ यसरी जोडा मिलाउनुहोस्। मनोरञ्जन भनेको मन खुसी हुने काम। त्यस्तै अर्को प्रश्न छ, अर्को शब्द छ इच्छुक। यो शब्दको अर्थ के हो त? इच्छुक भनेको इच्छा गर्ने व्यक्ति, इच्छा गर्ने मान्छे। त्यही भएर इच्छा गर्ने, है? तपाईँले यसरी यहाँ जोडा मिलाउन सक्नुहुन्छ। इच्छुक भनेको इच्छा गर्ने। त्यस्तै गरिकन अर्को शब्द छ, अन्तिम शब्द यहाँ घाइते भन्ने, होइन? घाइते भनेको के हो त? घायल पार्ने, होइन? घाइते हुनु भनेको घायल हुनु, त घाइतेको घायल। यहाँ अरू पनि शब्दहरू रहेछन् है त। ल हेरौँ, असर भन्ने शब्द छ। त असर भनेको के हो? कुनै पनि कुराको प्रभावलाई हामी के भन्छौँ? असर भन्छौँ। इफेक्ट भनेर भनिन्छ अङ्ग्रेजीमा। त्यही भएर यसको अर्थ हो प्रभाव। ल, अर्को शब्दमा जाउँ, उत्साह। त उत्साह बढ्नु भनेको के हो त? हौसला बढ्नु, होइन? त त्यही भएर यसको अर्थ के हुन्छ त? यहाँ छ हौसला, है? उत्साहको अर्थ के हो त? हौसला हो, हौसला। ल, त्यस्तै ढकनी भनेको छ। ढकनी भनेको के हो त? कुनै छोप्ने कुरा, होइन? बिर्कोलाई हामी के भन्छौँ? ढकनी भन्छौँ। त्यही भएर यसको अर्थ यहाँ चाहिँ बिर्को भनेर। अर्को शब्द हेरौँ, अपरिष्कृत भनेर भनेको छ। अपरिष्कृत भनेको के हो त? शुद्ध नभएको, अशुद्धलाई हामी के भन्छौँ? अपरिष्कृत भन्छौँ। त्यही भएर अशुद्ध यसको अर्थ हो। र अन्तिम शब्द छ उपाधि। त उपाधि भनेको कुनै पनि एउटा पदवी दिनु हो, होइन? कुनै एउटा पदले सम्मान गर्नु हो। त उपाधि भनेको के हो त? पदवी हो, है? यसको अर्थ। त्यसरी हामीले शब्द र अर्थको जोडा मिलाउन सक्छौँ। त्यस्तै गरिकन अर्को हेर्नुहोस् त, यहाँ अभ्यास नम्बर 6 मा छ, तलका शब्दको विपरीतार्थी अर्थ लेख भनेर भनेको छ। त विपरीतार्थी अर्थहरू, उल्टो अर्थ दिने शब्दहरू हामीले लेख्नु पर्यो। त यहाँ हेर्नुहोस्, महत्त्वपूर्ण भन्ने शब्द छ, होइन? महत्त्वपूर्णको उल्टो अर्थ के हुन्छ त? महत्त्वपूर्ण भनेको चाहिँ के हो त भन्दाखेरि धेरै महत्त्व भएको, होइन? त महत्त्वपूर्णको उल्टो के हुन्छ त? महत्त्व नभएको भनेको अमहत्त्वपूर्ण। के अरे? अमहत्त्वपूर्णलाई हामी के भन्छौँ? यो महत्त्वपूर्णको उल्टो अर्थ विपरीतार्थी दिने शब्द भनेर भन्छौँ, है? विपरीतार्थी शब्द, उल्टो अर्थ दिने शब्द। अर्को हेरौँ, इच्छुक भनेको छ। त इच्छुक भनेको इच्छा भएको। त इच्छा भएकोको उल्टो अर्थ के हुन्छ त? इच्छा नभएको। त्यसलाई हामी के भन्छौँ? अनिच्छुक। के अरे? इच्छुकको उल्टो अर्थ अनिच्छुक। ल, त्यस्तै गरिकन अर्को शब्द हेरौँ, नियमित भन्ने शब्द छ। नियमित भन्ने शब्दको उल्टो अर्थ के हुन्छ त? नियमित भनेको जहिले, होइन? त नियमितको उल्टो अर्थ हुन्छ, जहिलेको उल्टो अर्थ हुन्छ कहिलेकाहीँ। अथवा यसलाई लेख्नु पर्यो भने कसरी लेख्न सकिन्छ त? अनियमित, है? ल, नियमितको उल्टो अर्थ हुन्छ अनियमित। यसरी हामीले उल्टो अर्थ दिने शब्दहरू लेख्न सक्छौँ। त्यस्तै गरिकन अब अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 7 मा। तलका शब्दको ठिक अर्थ छान भनेको छ। यहाँ शब्दहरू दिएको छ र तिनीहरूको अर्थ के हो हामीले छान्नुपर्ने छ। त इच्छापत्र भनेको के हो त? ल भन्नुहोस् त, इच्छापत्र भनेको के हो त? इच्छा नभए पनि लेखेको पत्र हो कि इच्छुकलाई लेखेको पत्र हो कि इच्छा अनुसार लेखेको पत्र हो? के हो? इच्छा अनुसार लेखेको पत्रलाई चाहिँ इच्छापत्र भनेर भनिन्छ, है? आफ्नो इच्छा अनुसार लेखेको पत्र। त्यस्तै गरिकन अर्को शब्दमा जाउँ, सूक्ष्मदर्शक यन्त्र भन्ने शब्द छ। त सूक्ष्मदर्शक भनेको के हो? सूक्ष्म भनेको सानो, दर्शन भनेको चाहिँ हेर्ने।
त सानो सानो जुन वस्तुहरू छन् ती वस्तुहरूलाई हेर्ने के हो त यो यन्त्र हो, सूक्ष्मदर्शक यन्त्र भनेर। त्यसको अर्थ के हुन्छ? ससाना सामान देखिने यन्त्र हो कि आँखाले नदेखिने वस्तु हेर्ने यन्त्र हो कि ठुला सामान नदेख्ने साना सामान मात्र देख्ने यन्त्र हो? कुन हो? सूक्ष्म भनेको चाहिँ आँखाले नदेखिनेलाई हामी सूक्ष्म भन्छौँ। त आँखाले नदेखिने वस्तु हेर्ने यन्त्रलाई हामी सूक्ष्मदर्शक यन्त्र भनेर भन्छौँ है। त्यसैले यसको अर्थ चाहिँ आँखाले नदेखिने वस्तु हेर्ने यन्त्र हो सूक्ष्मदर्शक यन्त्र भनेको। ठिक छ। त अर्को प्रश्नमा जाउँ 8 नम्बरमा। ठिक शब्द छानेर खाली ठाउँ भर भनेको छ। अब यहाँ हामीलाई वाक्यहरू दिएको छ, यसमा हामीले ठिक शब्द चाहिँ भर्नुपर्ने छ। त क नम्बरमा हेर्नुहोस्, खेलकुद पौडी र भ्रमण भनेपछि फ्लेमिङ ड्यास हुन्थे। के हुन्थे? खुत्रुक्क हुन्थे, हुरुक्क हुन्थे, भुतुक्क हुन्थे। के हुन्थे? हुरुक्क हुन्थे है। खेलकुद पौडी र भ्रमण भनेपछि फ्लेमिङ हुरुक्क हुन्थे। त्यही भएर तपाईँले यहाँ हुरुक्क भन्ने शब्द राख्नु पर्यो। त्यस्तै अर्को हेरौँ, अर्को वाक्य। ढुसीबाट निस्किएको रसका जीवाणुले थालीका जीवाणुलाई ड्यास खाँदै थिए। त के धमाधम खाँदै थिए कि कपाकप खाँदै थिए कि सपासप खाँदै थिए? कसरी खाँदै थिए? कपाकप खाँदै थिए है। कपाकप खाँदै थिए भनेर तपाईँले यसको उत्तर लेख्न सक्नुहुन्छ। अब अर्कोमा जाउँ, ग नम्बरमा। पेनिसिलिनले निमोनियाको जीवाणुलाई ड्यास गर्छ। त निमोनियाको जीवाणुलाई के गर्छ? पेनिसिलिनले नियन्त्रण गर्छ कि नष्ट गर्छ कि वृद्धि गर्छ? अब वृद्धि त हुँदैन होइन। वृद्धि हुन्छ त बढाउने काम गर्छ त निमोनियाको जीवाणुलाई। निमोनियाको जीवाणु बढ्यो भने त अझै रोग लाग्छ। त वृद्धि त हुँदैन। अब यहाँ दुईवटा शब्द छ, नियन्त्रण गर्छ कि नष्ट गर्छ। नष्ट भनेको चाहिँ पुरै सखाबै पारिदिने कामलाई नष्ट भन्छौँ हामी है। नियन्त्रण भनेको चाहिँ अब कन्ट्रोल गर्नुलाई हामी के भन्छौँ? नियन्त्रण गर्छौँ होइन, ठिक पार्छ भनेको। त के गर्छ? नष्ट गर्छ कि नियन्त्रण गर्छ? त नष्ट गर्छ। पाठमा हामीलाई के भनेको छ त? यो निमोनियाका जीवाणुलाई पेनिसिलिनले नष्ट गर्छ भन्ने उनलाई थाहा थियो, तर ढुसी खानु हुँदैन थियो भनेर यसरी वाक्य लेखेको छ। त्यही भएर यहाँ नष्ट भन्ने शब्द हुन्छ। त्यसैले पेनिसिलिनले निमोनियाका जीवाणुलाई नष्ट गर्छ। त्यस्तै ड्यास अर्को छ घ नम्बरमा। पेनिसिलिन खाली ठाउँ छ अनि प्रतिजैविक औषधि हो भनेको छ। त पेनिसिलिन कस्तो प्रतिजैविक औषधि हो त? जीवन प्रेमी प्रतिजैविक औषधि हो कि जीवनदायी प्रतिजैविक औषधि हो कि जीवन रक्षक प्रतिजैविक औषधि हो? त भन्दा जीवनदायी पनि हो, जीवन रक्षक पनि हो। त पाठमा हेर्ने हो भने हामीलाई जीवनदायी भनेर भनेको छ। त्यही भएर पेनिसिलिन जीवनदायी प्रतिजैविक औषधि हो भनेर हामीले लेख्नु पर्यो। ठिक छ। ल अब अर्कोमा जाउँ, चाहिँ अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर भनेर 9 नम्बरको अभ्यास छ। यहाँ शब्दहरू दिएको छ, तिनीहरूको अर्थ स्पष्ट हुने गरी हामीले चाहिँ वाक्यमा प्रयोग गर्नु पर्यो। त गगनचुम्बी, गगनचुम्बी भनेको चाहिँ आकाशलाई छुने। त यसको के वाक्य बनाउन सकिन्छ त भन्दा नेपालमा चाहिँ गगनचुम्बी हिमाल होइन सगरमाथा छ भनेर हामी लेख्न सक्छौँ। त आकाशलाई छुने हिमाल गगनचुम्बी हिमाल है। ल त्यस्तै हिसाब भनेको छ। त हामीले आफ्नो दैनिक हिसाब किताब राख्नुपर्छ भनेर यसरी वाक्य बनाउन सकिन्छ होइन। दैनिक हिसाब किताब चाहिँ राख्नुपर्छ। ल हर्ष विभोर भनेको चाहिँ एकदम खुसी हुनु होइन। चाहिँ आफ्नो छोरा रामले होइन चाहिँ कपडाहरू किनिदिएकोमा आमा बुवा चाहिँ हर्ष विभोर हुनुभयो भनेर यसरी लेख्न सकिन्छ है। यसरी वाक्य बनाउन सकिन्छ। त्यस्तै गरिकन सङ्क्रमण भनेको छ। सङ्क्रमण भनेको चाहिँ कुनै पनि जुन रोग हुन्छ त्यो रोग फैलिने कामलाई हामी सङ्क्रमण हुनु भनेर भन्छौँ होइन, फैलिनुलाई। त्यसैले यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि कुनै पनि रोगको चाहिँ औषधि गरिएन भने त्यो रोगको सङ्क्रमण बढ्छ भनेर यसरी वाक्य बनाउन सक्छौँ है। ल अर्को शब्द छ हृदयघात भनेर। हृदयघात भनेको चाहिँ के हो भन्दाखेरि हार्ट अट्याक होइन। हृदयमा पर्ने धक्का, मुटुमा पर्ने धक्कालाई हृदयघात भन्छौँ। त अलेक्जेन्डर फ्लेमिङको हृदयघातबाट मृत्यु
भएको थियो भनेर यसरी वाक्य बनाउन सकिन्छ है। ल त्यस्तै जीवाणु भनेको छ। जीवाणु भनेको चाहिँ जीवको अणु हैन, एकदम सानो जीवको अणु। अणु भनेको चाहिँ एकदम सानो मात्रालाई भनिन्छ अणु भनेर हैन, एटम। त जीवाणुको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि चाहिँ मानिसलाई धेरै प्रकारको रोगहरू चाहिँ जीवाणुको कारणले लाग्ने गर्दछ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है त। ल त यो अभ्यास पनि हाम्रो सकिसकेको छ। अब अन्तिम अभ्यास छ अभ्यास नम्बर 10, स्वास्थ्य क्षेत्रमा प्रयोग हुने प्राविधिक शब्द पढ र अर्थ बुझ भनेको छ। अब प्राविधिक भनेको चाहिँ कुनै पनि प्रविधिमा, टेक्नोलोजीमा प्रयोग हुने शब्दलाई हामी प्राविधिक शब्दहरू भन्छौँ। त यहाँ हेर्नुहोस्, जैविक नियन्त्रण विधि भनेको के हो त भन्दा कुनै पनि एउटा जीवले अर्को जीवलाई चाहिँ नियन्त्रण गरेर चाहिँ नियन्त्रण गर्ने विधि हो। एउटा जीवले चाहिँ अर्को जीवलाई नियन्त्रण गर्ने विधि भनेको जैविक नियन्त्रण विधि हो है। त्यस्तै गरिकन यहाँ अर्को शब्द छ हेर्नुहोस्, प्रतिजैविक भनेर भनेको छ। प्रतिजैविक भनेको के हो त, जुन शरीरमा फैलने रोगहरू हुन्छन्, रोगका जीवाणुहरू हुन्छन्, त्यो जीवाणुलाई चाहिँ मार्ने के हो त, औषधि हो प्रतिजैविक भनेको। शरीरमा फैलने रोगको जीवाणुलाई मार्ने औषधि हो प्रतिजैविक है। त्यस्तै गरिकन अर्को जाउँ, लेसोजाइम। लेसोजाइम भनेको के हो त, जुन कुनै पनि प्राणीको हैन, कुनै पनि जीव जन्तुको चाहिँ दूध, रगत, सिगान र आँसुमा हुने एक प्रकारको शरीर रक्षक तत्त्व हो लेसोजाइम हैन। शरीर रक्षक तत्त्व जुन प्राणीको दूध, रगत, सिगान र आँसुमा पाइन्छ, त्यो चाहिँ लेसोजाइम हो। ल त अब अर्को शब्दमा जाउँ, रासायनिक भनेर भनेको छ। त रासायनिक भनेको के हो त, रसायन तत्त्वहरू भएको, रसायन शास्त्र सम्बन्धी, रसायन सम्बन्धीलाई हामी के भन्छौँ त, रासायनिक भनेर भन्छौँ हैन। रसायन शास्त्रलाई हामी अङ्ग्रेजीमा केमिस्ट्री भनेर भन्छौँ। त रासायनिक भनेको के हो भन्दाखेरि कुनै पनि रसायन तत्त्व सम्बन्धी, रसायन सम्बन्धी हैन लाई हामी रासायनिक भनेर भन्छौँ। त्यस्तै अर्को शब्द छ हेर्नुहोस् त, निमोनिया भनेर। निमोनिया भनेको चाहिँ के भन्दाखेरि हाम्रो छातीमा जीवाणुको सङ्क्रमण भएर लाग्ने एक प्रकारको रोग हो हैन। हाम्रो छातीमा चाहिँ जुन जीवका अणुहरू हुन्छन्, जीवाणुहरू हुन्छन्, जीवाणुको सङ्क्रमण भएर जीवाणुहरू फैलिएर चाहिँ लाग्ने एउटा रोग हो निमोनिया है। ल त्यस्तै गरिकन अर्को शब्द छ जीवाणु भन्ने शब्द छ। त जीवाणु भनेको के हो, कुनै पनि जीव, प्राण भएको, जीवन भएको अणु हो हैन। आँखाले देख्न नसकिने एकदम सूक्ष्म जीव हो जीवाणु भनेको। यसको अर्थ त्यही नै हो, तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै शल्य चिकित्सा भनेर भनेको छ। शल्य चिकित्सा भनेको के हो त भन्दाखेरि अपरेसन गरेर, शल्यक्रिया गरेर, चिरफार गरेर चाहिँ कुनै पनि रोगको उपचार गर्ने औषधिको विज्ञान हो शल्य चिकित्सा हैन। चिरफारद्वारा, अपरेसनद्वारा, शल्यक्रियाद्वारा उपचार गरिने औषधिको विज्ञान हो शल्य चिकित्सा। ल अर्को छ जीवाणु शास्त्र हैन। यसलाई अङ्ग्रेजीमा के भनिन्छ त, माइक्रोबायोलोजी भनेर भनिन्छ। त जीवाणु शास्त्र भनेको के भन्दाखेरि आँखाले देख्न नसकिने सूक्ष्म जीवहरूको चाहिँ अध्ययन अनुसन्धान गर्ने विज्ञान हो जीवाणु शास्त्र भनेर हामीले भन्न सक्छौँ है। त तपाईँले लेख्न सक्नुहुन्छ जीवाणु शास्त्रको अर्थ के हो त भन्दाखेरि आँखाले देख्न नसकिने सूक्ष्म जीवहरूबारे अध्ययन गर्ने, अनुसन्धान गर्ने के हो त, विज्ञान हो जीवाणु शास्त्र। र अन्तिम शब्द छ परजीवी भनेर। त परजीवी भनेको के हो त, परको चाहिँ जीवलाई हामी के भन्छौँ, परजीवी भन्छौँ। भनेको अरूको भरमा, आफ्नो भरमा बाँच्न नसक्ने, इन्डिपेन्डेन्ट होइन क्या, डिपेन्डेन्ट, अरूको भरमा चाहिँ यो परेर बाँच्ने एकदम सूक्ष्म जीव हो परजीवी। यसलाई जीवाणु पनि भनिन्छ हैन। अरूको भरमा चाहिँ बाँच्ने, अरूको भर परेर बाँच्ने सूक्ष्म जीव हो परजीवी। यसको अर्थ यही हो है त। ल त तपाईँहरूले यो पाठ 13 अन्तर्गतको अलेक्जेन्डर फ्लेमिङ
भन्ने जीवनी पढिसक्नु भएको छ र यसको अभ्यास होइन प्रश्न उत्तरहरू जोडा मिलाउहरू खाली ठाउँ भर शब्द भण्डारहरू सबै गरिसक्नु भएको छ र यसको अर्को अभ्यासहरू जुन उच्चारण र हिज्जे र कार्यमूलक व्याकरण भन्ने अभ्यास छ त्यो चाहिँ हामी अर्को भिडियोमा लिएर आउने नै छौँ। त्यो दिनसम्मको लागि हामीलाई बिदा दिनुहोला र तपाईँहरूले एउटा नम्बर टिप्नुहोस् 9849595895 9849595895 यो नम्बर याद राख्नुहोला है। तपाईँहरूलाई कुनै समस्या आइपरेको छ, कुनै जिज्ञासा मनमा उत्पन्न भएको छ, केही कुरा आएको छैन अथवा हाम्रो नेपाल अनलाइन स्कुलको बारे केही तपाईँलाई जानकारी चाहिएको छ भने यो नम्बरमा 9849595895 मा तपाईँले हामीलाई भाइबर, टेलिग्राम र व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूले हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। तपाईँले टिकटकमा, फेसबुकमा, ट्विटर अनि इन्स्टाग्राममा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोला र त्यहाँ हामीलाई फलो गर्नुहोला। त्यहाँ हामीले एकदम रोमाञ्चक भिडियोहरू, पाठ पढाएका भिडियोहरू, त्यस्तै रचनात्मक अतिरिक्त क्रियाकलापहरू होइन, हाजिर जवाब प्रतियोगिता, कथा लेखन प्रतियोगिता, कविता वाचन प्रतियोगिता यस्तो प्रतियोगिताहरू गराउँछौँ र हामीले चाहिँ उपहार तथा पुरस्कारको पनि बन्दोबस्त गरेका छौँ। ती क्रियाकलापहरूमा भाग लिएर उचित पुरस्कार जित्नुहुन्छ भन्ने मलाई आशा छ र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।